हातेमालो सबै गाउँ सहर नारायणहिटी भागवतको चल्यो चहल पहल, नारायणहिटी भागवतको चर्चा चहल पहल। दर्शकवृन्द, स्वागत गर्न चाहन्छु र हृदयदेखि नै यहाँहरू सबैलाई ओमकार टेलिभिजनको ओमकार विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी हामी देशका विभिन्न क्षेत्रमा पुगेर कला, धर्म, संस्कार, संस्कृतिका आवाजहरूलाई यहाँहरूमा आज प्रस्तुत गर्दै अगाडि बढ्ने क्रममा आज म नारायणहिटी मन्दिर परिसरमा आइपुगेको छु। नारायणहिटी भन्ने बित्तिकै राष्ट्रको एउटा इतिहास बोकेको क्षेत्र, जहाँ राजदरबार थियो, अहिले उक्त क्षेत्रमा राजदरबार, नारायणहिटी राजदरबारको नामले चिनिएको ठाउँ, जहाँ नारायणहिटी किन रह्यो त, नारायणहिटी भनेको किन भनियो, त्यो क्षेत्रलाई त्यसको ऐतिहासिक पृष्ठभूमि हामीले खोतल्ने प्रयास गरिरहेका छौँ आज तपाईँहरूमा। आज र अर्को महत्त्वपूर्ण कुरा जानकार गराउन चाहन्छु ओमकार टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्दहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र निमन्त्रणा पनि गर्न चाहन्छौँ कार्यक्रमको पहिलो क्षणमै। जेठ महिनाको 19 गतेदेखि 27 गतेसम्म श्री नारायणहिटी नारायणी स्थान देवस्थल उपभोक्ता समिति र ओमकार ध्वनिको आयोजकत्वमा ओमकार ध्वनिले देशका ठाउँ ठाउँमा कुना कुनामा पुगेर हातेमालो गरेका सङ्घ संस्थाहरूको सह आयोजकत्वमा भव्य विशाल अनुष्ठान आयोजना हुँदैछ। नारायणहिटी क्षेत्रमा जेठ 19 गतेदेखि 27 गतेसम्म सबैलाई निमन्त्रणा गर्न चाहन्छु। र आज नारायणहिटी क्षेत्रमा कार्यक्रमको तयारी कस्तो भइरहेको छ यो चहल पहल पनि यहाँहरूमा देखाउने प्रयास गरिरहेको छु। म विशेष गरी सबैभन्दा पहिला नारायणहिटी क्षेत्रलाई चिनाउन चाहन्छु। यो नारायणहिटी मन्दिर परिसरभित्र रहेको यो परिसर हो। यहाँ अहिले विभिन्न क्षेत्रका व्यक्तित्वहरूको आगमन भएको छ। दर्शकहरू, यहाँ एउटा अत्यन्तै विशाल वृक्ष हामी यहाँ देख्न सक्छौँ। यो विशाल वृक्षले यो नारायणहिटी क्षेत्रलाई, यो नारायणहिटी मन्दिर परिसरलाई एउटा सौन्दर्यता दिएको छ। हामी अहिले यहाँ देख्न सक्छौँ यो एउटै वृक्ष छ। यो एउटा वृक्षमा शमीको स्वरूप पनि हामी त्यहाँ, शमीको वृक्ष पनि त्यहीँ देख्न सक्छौँ। पिपलको वृक्ष पनि त्यही एउटै वृक्षबाट छ। त्यस्तै गरी मैले देख्दैछु यहाँ काभ्रोको पनि यहाँ चाहिँ त्यो पातहरू मैले अनुभव गरिरहेको छु। एउटै वृक्षमा विभिन्न दृश्यहरू, एउटा अलौकिक दृश्य रहेको क्षेत्र छ। र फेदमा स्वयं साक्षात देवीको, एउटा नवदुर्गा देवी भगवतीको स्वरूपलाई हामीले यहाँ देख्न सक्छौँ दर्शकहरू। र यो दिव्य क्षेत्रको, यो क्षेत्रको लीला र महिमालाई हामीले प्रश्न पारिरहेका छौँ। यहाँ यही क्रममा अहिले भर्खरै हाम्रा पूज्यवर गुरुदेव यो समितिमा, जो नारायण भगवान्को पूजामा निरन्तर क्रियाशील गुरुलाई पनि हामीले यहाँ देखिसकेका छौँ। केही जानकारी अलिकति उहाँसँग म लिन चाहन्छु। गुरु, स्वागत छ यहाँलाई। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्, पवित्राणि साधूनां विनाशात् दुस्तजाम्, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको ग्रास हुन्छ, अत्याचारीहरू बढ्छन्, त्यति बेला भगवान् स्वयं आफू प्राकट्य भएर धर्मको संरक्षण गर्दै दुर्जनहरूलाई चाहिँ
सङ्घार गर्दै जानुहुन्छ, यो भगवान्को वाणी हो। त्यस कारणले यो पवित्र ऐतिहासिक श्री नारायण हेटी मन्दिर, यहाँ चार नारायण हुनुहुन्छ, जसमा पूर्वपट्टिको भगवान वासुदेव, दक्षिणपट्टिको शङ्कर्षण, पश्चिमपट्टिको प्रद्युम्न, उत्तरपट्टिको अनुरुद्ध, जसमा यहाँ भागवतमा उल्लेख स्थित छ। ॐ नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नानिरुद्राय तुभ्यं शङ्कर्षणाय ते नमः। यसरी चतुर्भु नारायण हुनुहुन्छ, जसमा वर पिपल समी त्रिवृक्ष एकै ठाउँ हुनुहुन्छ, यहाँ काब्रो भनिन्छ, त्यहाँको चाहिँ महालक्ष्मी हुनुहुन्छ, जसलाई मैष मर्दिने भनिन्छ, तर महालक्ष्मी स्वयंले आफू उहाँ उसलाई चाहिँ वध गर्नुभएको छ। त्यति बेला महिषासुरले के भनिन्छ, प्रभु मलाई चाहिँ मेरै नामबाट के गर्नुहुन्छ, मलाई आशीर्वाद दिनुहोस् भन्दाखेरि, हुन्छ तिम्रै नामबाट मेरो नाम प्रख्यात हुनेछ भने मैष मर्दिनी भगवती भनेर, मैष मर्दिनी पनि हुनुहुन्छ उहाँ, र महालक्ष्मी हुनुहुन्छ माता, जसमा 18 हात छन् माताका। जस्तो यो नारायण हेटी मन्दिर परिसरभित्र मैले अघि केही व्याख्या गरेँ, के आकर्षण छन् यहाँ मन्दिरभित्रको, त्यो जानकारी गराइदिनुहोस् न। यहाँ मन्दिरभित्र चार नारायण हुनुहुन्छ, धर्म अर्थ काम मोक्ष, चारै चतुर्विध पुरुषार्थको लागि, जुन सिद्धिको लागि वासुदेव भगवान्को सेवाले धर्म प्राप्ति हुन्छ, शङ्कर्षणको सेवाले आर्थिक प्राप्ति हुन्छ, प्रद्युम्नको सेवाले सम्पूर्ण ज्ञान र सम्पूर्ण शक्ति प्राप्ति हुन्छ, अनिरुद्धको सेवाले दुष्टहरूलाई मर्दन गर्न सकिन्छ, जसमा कि जसमा बाणासुरले अनिरुद्धलाई नागपासले बाँधेकोमा पनि भगवान् श्रीकृष्ण गएर उसलाई छुटाएर लिएर आउनु भएको थियो। त्यति शक्तिशाली हुनुहुन्छ भगवानहरू, जसमा अनिरुद्धको पत्नीको नाम के हो, बाणासुरकी छोरी उषा थिइन्। उषाले मन परा कुनै पुरुषको अनुहार नहेर्ने, एकछिन सपनामा देखियो र यति सुन्दर पुरुष देखियो कि अचम्म। त्यति बेला यस्तो फोटो खिच्ने चलन थिएन, त्यति बेला चित्रलेखा भन्ने एउटा हुनुहुन्थ्यो, चित्रलेखाले संसारमा जति पनि भएका कल्पना लेख्दै जाँदा कुनैको लेख्दा पनि भएन, र वासुदेवको चित्र लेख्दाखेरि अलिअलि हो कि भन्दै भन्दै, अनि प्रद्युम्नको लेख्दा पक्क यस्तो, यो चाहिँ होइन अलिकति भन्दा, अनिरुद्धको चित्र लेख्दाखेरि यही हो, मेरो चित्त चोर यही हो भनेपछि ल ठिक छ त भनेर भगवान् श्रीकृष्णको दरबारबाट, द्वारकाको दरबारबाट सिधै राति आएर उसले उषाले कहाँ लानुभयो, गुवाहाटी लानुभयो, जहाँ बाणासुरको दरबार त गुवाहाटीमा थियो, आसाममा पर्छ, अनि त्यहाँ लगेपछि उहाँ लगेर सुखसुयल गराइयो। त्यस पछाडि त्यहाँको पालेले के भन्नु भन्दाखेरि, छोरीको चाला ठिक छैन महाराज, है छुटो कुरा गर्छन्, मेरो छोरी कसैको मुखै नहेर्ने मान्छे, आजसम्म पुरुषको मुख हेर्ने मान्छे भन्दाखेरि, महाराज तैँले चाहिँ त्यो पत्तो लगा, नभए तेरा म ज्यान जान्छ भनेर बाणासुरले भनेपछि उसले विचार गर्यो, पत्तो लाउँदाखेरि एकजना सुन्दर पुरुष छ आफ्नो छोरीको पलङमा बसिरहेको, त्यो महाराज अहिले अहिले हेर्नुहोस् न, देखाइदियो। देखाएपछि उसले बाणासुरले नागपासले बाँधेर राखिदियो, किनभने नागपास भनेको यस्तो हो, भगवान् नारायणको आसन पनि, गरुडको भोजन पनि, र यतापट्टि सम्पूर्ण यो चराचर पृथ्वीलाई स्थानमा अथवा राख्ने, स्थापना गर्ने पनि त्यही नागै भएको हुँदा, नागलाई अनिथ गर्नु हुँदैन, अनादर गर्नु हुँदैन भनेर उहाँले बसिदिनु भयो। तर उहाँ बस्न नबस्नुपर्ने मान्छे होइन थियो, र पनि बसिदिनु भयो। पछि यो कुरो हामी यहाँ चाहिँ जानेन, त्यो जानु भन्छन्, अर्का कुरा काट्छौँ। भगवान् साक्षात् परब्रह्म परमा कृष्णलाई पनि आफ्नो नाति हराएको थाहा भएन, चार महिना भएको थियो, थाहा नै थिएन नाति हराएको दरबारको कारणले गर्दा। अब यता आएर नारद घुम्दै घुम्दै जाँदा बाणासुर कहाँ पुग्नुभयो, नारायण नारायण गर्दै, महाराज के छ खबर, के छ भन्दै गर्दाखेरि यसो कुरो खोलो त्यहाँनिर, हेर्नु न एउटा कहाँको केटो आएर मेरी छोरीसँग लाग्यो, त्यसलाई नागपासले बाँधेर राखेछु, हेर्दा त अनिरुद्ध, अनि चुप लाग्नुभयो नारायण नारायण गर्दै गर्न, भगवान् कृष्णलाई गएर भन्नुभयो कि मा भगवान् न हजुरको नाति हरायो भन्नुहुन्थ्यो, बाणासुरले बाँधेर राखेछ भनेपछि बाणासुरका पासबाट लिएर आएर त्यो गर्नुभयो। र त्यस कारणले गर्दा त्यही भगवान् भनेको हाम्रो यहाँ हुनुहुन्छ उत्तरपट्टिको,
उत्तरपट्टिको हाम्रो भगवान् त्यो हो। र त्यसरी जस्तो यस्तो दिव्य यति धेरै कथाहरूसँग जोडिएका त्यस्ता भगवान् विराजित रहेको यो क्षेत्रमा हामीले चाहिँ अनुष्ठान आयोजना गरेर यो क्षेत्र संरक्षण गर्दैछौँ। हाम्रा दर्शकहरूलाई तपाईँले कसरी निमन्त्रणा गर्नुहुन्छ 19 गतेदेखि 27 गतेसम्मको कार्यक्रममा? यहाँ जो भक्त छ भगवान्ले आफै तान्नुहुन्छ। भक्तको संरक्षण गर्ने भगवान्को काम हो। म त एउटा सामान्य मान्छे हुँ, मैले त के पो गर्न सक्छु र मेरो चाहिँ अनुरोध चाहिँ यही सप्ताह मात्रै होइन, यो ज्ञानमा आयो के हो, ज्ञानको ठाउँ हो यो, ज्ञानको खानी हो यो। नारायण हेटी भनेको हामीले यत्र तत्र बुझ्दा चाहिँ दरबार भनेर बुझ्दा रहेछौँ। अनि यहाँ चाहिँ हाम्रा अग्रज पङ्क्तिका ठुलाबडाहरूलाई पनि कुरा गर्दाखेरि यो नारायण हेटी भनेको चाहिँ राजाको हो, भरसक राजालाई खेद्यौँ, अब यसलाई चाहिँ के बनाउनु भने जस्तो यहाँ यताकता देखिन्छ। तर यो होइन, न राजाको न प्रजाको, यो साक्षात भगवान्को विराजमान भएको ठाउँ हो, जसमा कि नारायण हिटीको अर्थ भनेको यो नारायणको भगवान्को विराजमान हुनुहुन्छ। त्यही तलबाट गएर जल तल निस्केको छ र त्यही जल ल्याएर हामीले भगवान्लाई यहाँ स्नान गराउनु पर्दछ। त्यो जल ल्याउने पुजारी बाहेक कसैले पनि त्यो जल ल्याउन पनि पाउँदैन। अनि अर्को कुरो, विक्रमादित्यको पालामा भनेको ईसापूर्व 435 यो धारामा पानी आएन। पानी नआउँदाखेरि ज्योतिषी देखाइयो, ज्योतिषीले 32 लक्षणले युक्त भएको मानिसको नरबलि दिनुपर्छ भन्दा विक्रमादित्य, रानी र राजकुमार बाहेक अरू 32 लक्षणले युक्त भएको अरू मानिस पाइएन। नपाउँदाखेरि राजाले सोच्नुभयो म आफै बलिदान हुनु पर्यो अब भनेर छोरालाई हराउनु भयो। बाबु, त्यो धारामा ठिक राति 12 बजे सेतो कपडा ओढेर धारापट्टि सिरान गरेर एउटा मान्छे सुत्तो रहेछ, त्यसले त्यो पानी रोकेको रहेछ र हाम्रो नारायणलाई जल चढाउने जल नभएको हो। त्यस कारणले गर्दा त्यसलाई 2 टुक्रा गरिदिनु पर्यो, नभए भाग्छ त्यो हल्ला गर भनेर राजाले भनेपछि, अनि राजकुमारले त्यसै गर्नुभयो। तर राजा आफू गएर सुत्नु भएको थियो र जब त्यसलाई तरवारले 2 टुक्रा गर्ने बित्तिकै छोरा मार्नेको मुख हेर्दिन भनेर त्यो धाराको टुटी यसरी फर्केर अहिले पनि प्रत्यक्ष छ, 2 धारा यसरी फर्केका छन्। अनि माजाको धारा चाहिँ पछि लगाएको हो। त्यहाँबाट त्यो टाउको र तरवार पनि त्यहाँबाट हरायो, हातबाट खुसियो गयो। अहिले पनि जाउँ, हाम्रो प्रत्यक्ष छ, वज्रयोजनीको माताको थानमा विक्रमादित्यको टाउको तरवार र कराई अहिले पनि त्यही छ, हामी प्रत्यक्ष देख्छौँ। र अब जस्तो यो अनुष्ठानमा गत वर्ष पनि एउटा अनुष्ठान आयोजना भयो, तपाईँ त यो उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ, उपभोक्ता समितिको नेतृत्व पनि गरिरहनु भएको छ, के छ गुरुदेव, गत वर्षको कार्यक्रमको माध्यमद्वारा यहाँको संरक्षणमा कतिको टेवा पुग्यो? अब हामी गत वर्षको जुन सेवाबाट हामीसँग केही पनि थिएन, यहाँ ओमकार ध्वनि आएर केही कार्यक्रम गरौँ भनेर हामीलाई साथ र सल्लाह दिएको अनुसार हामीले पनि गऱ्यौँ। गरे अनुसार हामीलाई पोहोर 35,70,000 जति रुपियाँ उठ्यो, मध्येमा 15,70,000 हाम्रो मोटामोटी सम्पूर्ण खर्चमा गयो, बाँकी रह्यो 21 लाख। 21 लाख रुपियाँमा ओमकार ध्वनिले 7 लाख, नारायण हेटी मन्दिर अक्षय कोष भनेर 7 लाख, 7 लाख रुपियाँ यहाँ निर्माण सम्बन्धको भनेर गरियो। तर त्यसै बावजुद अहिले हामीले जुन धेरै जराहरू रुखहरू पलाएका थिए घाँहरू यहाँ, अनि यसमा हामीले रुखका जराहरू निकालेर यहाँ वरिपरि यो चौतारेहरू बनायौँ, अनि गेटहरू पनि केही मर्मत समार गऱ्यौँ र हामी गर्दै नै छौँ, यहाँहरूको प्रत्यक्षमा छ। तर यदा कदा यहाँ हामीले गरेको कसै कसैलाई रिस पनि उठ्दो रहेछ, यहाँ आएर विभिन्न आए पत्रकारहरू भनाउँदा आएर यो गेट बनाएको अलि अगाडि सरेन भन्छ, कोही पछाडि सरेन भन्छ, कोही यो यस्तो पुराण तत्त्व भन्छ। अनि मैले भने बाबु तिमी को हौ, कहाँबाट आयौ, हामीले बाटा देखेर आयौँ, कसले पोल सुनाएर आयौ तिमी? त्यस कारणले गर्दा भन्दा होइन हामी आफै देखेर आयौँ, भन्दा हेर यो जिल्ला विकासले भराइदिएको हो, 72 सालमा गेट बन्यो, 76 सालमा सोधेर हुन्छ तिमीहरूले भनेपछि त्यो मान्छेले पुरातत्त्वमा गएर पुरातात्विक सामग्रीहरू सबै मन्दिरको उकायो भनेर उजुर गरेछ। उजुर गरेर त्यहाँबाट पुरातत्त्वबाट एकजना आउनुभयो जसको नाम प्रकाश खड्का। प्रकाश खड्का आएर
मलाई सोध्नु यो के गरेको कहाँ गरे तपाईँ को हो भन्दाखेरि यो पुरा त यो सिमेन्टी किन लाउनु भयो तपाईँले यहाँ सिमेन्टी लाउ किन लाउनु भयो यस्तो कुरा गरेँ मैले भने त्यो चाहिँ के त अन्त पनि सिमेन्टी लगाएको छ हामीले लगाएको होइन हामीले लगाएको त होइन यो पहिले लगाएको थियो यो हामीले त भएकोलाई भत्कै बिग्रेकोलाई यिनै उक्काएर मिलाएर ढुङ्गा राख्न खोजेको तर तपाईँ को भनेपछि तपाईँसँग प्रमाण के छ प्रमाण भन्दा मसँग यो छ गुठी पुरातत्व नगरपालिका वडा सबैमा गयौँ हामीले भन्यौँ अनुरोध गऱ्यौँ इस्टिमेट गरिदिनुहोस् गुरु योजना बनाइदिनुहोस् काम गरिदिनुहोस् हामीसँग छैन भन्दाखेरि कुनै पनि आएन यी नआएर मैले थालेको अब तपाईँको कति बजेट छ बाबु कति दिने तपाईँ बजेट त मसँग त्यही मागेर गरेको काम हो बजेट कति दिने त्यति हो बजेट भनेपछि अनिखेर होइन गुरु तपाईँ हामी वास्तविक यहाँ तपाईँ कसैले नगरिदिएरै काम गर्न खोज्नु भएको रहेछ तपाईँलाई हामी साथ दिन्छौँ हामी आउँछौँ हामी पनि सहयोग गर्छौँ अब त्यसरी मिलेर गरौँ भनेर पुरातत्व विभागको पनि प्रकाश साथ सहयोग अहिले सुरु भएको छ अहिले भनेको अब के गर्नुहुन्छ उहाँहरूले तर अहिलेसम्म चाहिँ हामी पनि साथ लिएर गर्छौँ भन्ने चाहिँ हामीले आश्वासन चाहिँ पाएका छौँ काम कसैले के गुरुदेव अब यो 19 गतेदेखि हुने कार्यक्रममा हाम्रा दर्शकहरूलाई निमन्त्रणा गर्नु आदरणीय भक्तजनहरू म के भन्छु भने यो नारायण मन्दिरलाईमा यहाँहरू सबैजना पालेर भव्य र सभ्यका साथमा आएर कथा श्रवण गरिदिनु होला अनि आफ्नो आफ्नो गच्छेअनुसार तन मन धन वचनबाट आएर श्रद्धापूर्वक भक्तिभावले कथा सुनिदिनु होला मेरो सबैलाई यो अनुरोध आएर सबैजनाले यहाँ जति पनि हामी आउँछौँ केही नभए पनि पानी मात्रै पिएर जाइदिनु होला विमुख कोही पनि नफर्किनु होला भन्दै मेरो आज दुई सबैलाई निमन्त्रणा दर्शकबिन्दु हामी यहाँ मन्दिरका मूल पुजारीसँग कुरा गरौँ यहाँ हाम्रो ज्ञानो दिदी पनि सँगै हुनुहुन्छ भजन कीर्तन यो समितिमा यो जुन नेपालको सङ्गीत जो दरबारबाट सङ्गीत बाहिर निस्किएको एउटा भवन यहाँ अहिले हामी देख्न सक्छौँ यहीँबाट यो भजन चाहिँ सङ्गीत बाहिर निस्किएको थियो दरबारको सङ्गीत पहिला पहिला राजा महाराजाहरूले सङ्गीत भनेको दरबारभित्र मात्रै प्रस्तुत हुन्थ्यो सङ्गीत बाहिर निस्किएको यो क्षेत्रमा अहिले भजन कीर्तन सुरुवात गरिरहनु भएको छ हाम्रो ज्ञानु मास्के दिजू स्वागत छ यहाँलाई सबैलाई ओम सर्वप्रथम मैले चाहिने आज यो भजन कीर्तनबाटै नै फेरि ओमकार ध्वनिले सप्ताह गर्न थाल्नुभएकोमा म धेरै धेरै खुसी लागेको छ म यहाँ आइराखेको पनि 25औँ वर्ष भयो 25औँ वर्ष मान्ने जस्तो पनि भयो पोहोर गर्दाखेरि चाहिँ म यहाँ थिएन बिरामी थियो होइन यसपालि चाहिँ अलिक सक्दो म चाहिँ सबैलाई प्रचार प्रसार पनि गर्दै हिँडेछु अस्ति त मैले भीमसेन दास दाईलाई पनि मेरो योगा शिविरमा लगेको थिएँ होइन त्यहाँ पनि सबैले प्रचार प्रसार गरेँ अब यसलाई चाहिँ जसरी होस् साथसाथै मन्दिरको साथसाथै मेरो भजन कीर्तनलाई पनि केही सहयोग होस् होइन निरन्तर रूप ज्ञानेन्द्र सरकार बाहिरिएपछि यहाँ भजन रोकेको थियो रोक्दाखेरि 67 सालदेखि हामी 2 वर्ष रोक्यो अनि त्यसपछि एकजना वासुदेव बस्नेत उहाँ लैनचौरमा बस्नुहुन्छ उहाँ चाहिँ यहाँ घुम्न आउनुभएको रहेछ म त आइराखेँ मैले कसले के चलाउने मैले थाहा पाएको थिएन अनि बाजेले नै त्यहाँ उहाँले चाहिँ नि अमेरिकाबाट अहिले पनि पैसा पठाइराख्नु भएको छ अनि बाजेले चाहिँ यति लाग्छ 3,000 लाग्छ भन्नुभएको रहेछ अनि उहाँले पठाए पर त्यसमा पनि 6-7 महिनामा ग्याप भयो अनि मैले चाहिँ थाहा नपाएर यहाँ पछि त्यसपछि चाहिँ पहिला मोहन सुन्दर दाइले गर्नुहुन्थ्यो अनि त्यसपछि उहाँ पछि चाहिँ नि दिपेन्द्र बरदाचार्य अहिले चाहिँ नि एलक्यानमा एउटा अध्यक्ष रहेछ उहाँको संस्थामा अनि म यहाँ आएर के गर्नुपर्छ कसलाई दिने भन्दाखेरि म्याम मैले नि चलाइराखेको भने उहाँहरूले पनि नि शुल्क पैसा त यहाँ चाहिँ कस्तो चलन रहेछ भने 16 सालदेखि म राजा महेन्द्रले चाहिँ नि वरिष्ठ कलाकारहरू जस्तै शम्भु मिश्र दर्जा थकाल जस्ता वरिष्ठ कलाकारले चलाइराख्नु भएकोले अनि अरू कलाकारलाई चाहिँ केही नै चाहिँ नि पारिश्रमिक दिइराखेको बानी रहेछ अनि त्यसैमा चाहिँ अब यहाँ त पैसा नभइकन नचल्ने भयो भनेर अनि मैले चाहिँ नि दिपेन्द्रजीलाई र अनि वासुदेवले पनि 6 महिना जति त पठाउनु भएन अनि मैले के भन्यो भने मैले 4 साथीलाई मैले एक्लै पनि सकेन महिनाको ल 500-500 डरले वर्षको 6,000 राखौँ अब भने 4 साथी अब म भएँ ज्ञानु मास्के दोस्रोमा कमला सिंह अनि तेस्रोमा प्रमिला मानन्दर चौथोमा गायत्री गोर्खाले हामी 4 मिलेर 500-500 हिसाबले 6,000 हिसाबले गरेँ त्यसपछि
चाहिँ भजन चल्यो अनि अरू साथीहरूलाई पनि सहयोगी साथीहरू चलिरहेको छ गीता प्रधानाङ्ग भजन समितिबाट पनि हाम्रा दर्शकहरूलाई निमन्त्रणा गरिदिनुहोस् ल सबैजनालाई मेरो चाहिने यहाँ नारायण थानमा भजन चाहिने गरिराखेको भनेर धेरैले थाहा पनि पाइसक्यो मैले नै प्रचार प्रसार गर्ने कोही आयो भने ल आउनुहोस् भजन सुन्नुहोस् भनेर बोलाउँछु त्यही भएर सबैलाई मलाई चाहिँ नि यो यसबाट पोहोरमा आउन नपाउँदा मलाई धेरै नै दुःख लागेको थियो यसपालि मै नै छु मलाई नै चिन्छ सबैजनालाई मेरो चाहिँ यो सप्ताहलाई चाहिँ धेरै नै भव्य रूपमा निमन्त्रणा छ मेरो यति अर्को हाम्रो दिदी अगाडि अलि अगाडि आइदिनुहोस् न यहाँ नियमित रूपमा नारायण भगवान्को सेवाको लागि म जतिखेर आउँदा पनि सेवा गरेकै देख्छु उहाँलाई पनि दुई शब्द राखिदिनु पर्यो जय होस् यहाँ गुरुजीले कस्तो सेवा गर्नुहुन्छ मैले बच्चादेखि आएर मेरो 5 वर्ष बेलामा मेरो हजुरआमाले ल्याउनुहुन्छ मलाई अहिले म बुढी भएँ अहिलेसम्म मैले भगवान्को सेवा गरिरहेको छु कति वर्ष भयो हुनुभयो तपाईँले अहिले म 58 भयो 58 वर्षसम्म यहाँ आएर चाहिँ सेवा गरिरहनु भएको छ नारायण भगवान्को रूपलाई त हजुरले त प्रत्यक्ष देख्नु भयो होला है कहिले कहिले सपनामा देखाउनुहुन्छ प्रसाद त यहाँ ढोका खोलेर दर्शन दिनुहुन्छ सपनामा त्यही भएर नै तपाईँ चाहिँ हरेक दिन म त जति पटक यहाँ आउँछु तपाईँले सेवा गरेकै अझै सेवा गर्दै जानुहोस् तर तपाईँ जस्तै जो अहिले तपाईँले चाहिँ भगवान्को सेवा गरेर भगवान्को दर्शन पाउनु भएको छ हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई कसरी चिन्नु तिन पुस्ता भइसक्यो सर मैले अब मेरो हजुरआमा बित्नुभयो आमा बित्नुभयो अब मैले अब म बित्यो भने त्यो थाहा छैन सर गर्ने कोही सन्ततिहरू अरूलाई चाहिँ लिएर आएर यहाँ सिकाउनु भएको छैन पूजा बुहारी छ अब गर्छ कि गर्दैन बुहारीलाई थाहा छैन म हुन्जेलसम्म सकिन्जेलसम्म म गर्छु तपाईँले जस्तै गरी सेवा गर्नलाई अहिले अरूलाई पनि कसरी बोलाउनुहुन्छ तपाईँ अब बोल्न त आउँदैन सर अरू अरू दर्शकहरू जो हुनुहुन्छ अरूलाई पनि दर्शन गर्न आउनुहोस् यो कार्यक्रममा सरिक हुनुहोस् भनेर निमन्त्रणा गर्नुहोस् न अस्ति पनि गरेको छु अहिले पनि गर्छु मुकुन्द सर उहाँ अत्यन्तै प्रिय भक्त जो यो नारायण मन्दिरको सेवामा लाग्नु भएको छ दर्शकवृन्द यहाँ एउटा यो दृश्य तपाईँहरूले अगाडिपट्टि देख्न सक्नुहुन्छ स्वयं नारायण भगवान्को अगाडिपट्टि गरुडदेवको यो दर्शन यहाँ हामी पाउन सक्छौँ र अगाडिपट्टि त्योभन्दा अगाडि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ श्रीमद् भागवतको तयारी पनि त्यहाँ भइरहेको छ र मूल मन्दिरको दृश्य अब म तपाईँहरूलाई देखाउन गइरहेको छु दर्शकहरू यो मन्दिरको ठिक्क मूल अगाडिपट्टि एउटा अत्यन्तै जुन एउटा विशाल मन्दिर त्यो मन्दिरको अगाडि गरुडदेवको यहाँ आसन रहेको छ र गरुडले चार नारायण चारैवटा चतुर्भुजधारी स्वयं नारायण भगवान्को जुन यो मूल मन्दिरमा दर्शन भइरहेको छ विनाशकारी महाभूकम्प जाँदा समेत यो मन्दिरमा कुनै प्रकारको क्षति भएन र यो एउटा काठमाडौँ उपत्यकाभित्र रहेका अनगिन्ती सम्पदाहरूमध्ये एउटा महत्त्वपूर्ण सम्पदा हो यहाँ पहिला चारै नारायण दर्शन गर्न जान सकिँदैन र राजदरबारको छेउमा रहेको चार नारायण मन्दिरमा दर्शन गर्न जाउँ भन्दा यहाँ सेनाको जुन संरक्षणमा यो रहेको कारणले गर्दा यहाँ दर्शन गर्न पाइँदैन दर्शन गर्न दिँदैनन् भनेर यहाँ सर्वसाधारणलाई खुल्ला थिएन तर अहिले भने यो सर्वसाधारणलाई खुल्ला गरिएको छ र ओमकार ध्वनि जब यहाँ आइसके पश्चात श्री नारायण हिटी नारायण स्थान देवस्थल उपभोक्ता समितिसँग सहकार्य गरेर यो क्षेत्र संरक्षणको प्रयासमा हामी छौँ अगाडिपट्टि हामीले देखिरहेका छौँ यहाँ कोटेश्वर क्षेत्रबाट त्यस्तै गरी टोखा लगायत विविध क्षेत्रबाट स्वयंसेवकज्यूहरूलाई हामीले यहाँ देखिरहेका छौँ उहाँहरू तयारी गरिरहनु भएको छ यो 2076 साल जेठ महिनाको 19 गतेदेखि 27 गतेसम्म हुने कार्यक्रमको तयारीमा उहाँहरू छलफल गरिरहनु भएको छ यो गर्दा गर्दै म केही कुराहरू उहाँहरूसँग लेख्न चाहन्छु यहाँ माताजी हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार म सरस्वती पौडेल कहाँ कहाँ कुन संस्थाबाट आबद्ध हुनुहुन्छ तपाईँ संस्था त होइन जस म व्यक्तिगत रूपमै यो कार्यक्रम भइरहेको ठाउँमा केही गरौँ भनेर आउनु भएको हजुर हो त्यही हो कस्तो लागिरहेछ यहाँ यो कार्यक्रम यस्तो आयोजना भइरहेछ यो कार्यक्रममा के गर्ने सोच बनाउँदै हुनुहुन्छ सकेसम्म आफूले जानेको बुझेको गर्न सकेसम्म गर्न चाहन्छु होइन म त पोहोर त आएको थिइनँ अहिले नै हो मैले थाहा पाएर आएको आफूले के गर्न सक्छु त्यसमा म गर्न सक्छु आफू लगायत अरूलाई पनि प्रचार गर्दै यहाँ ल्याउने प्रयासमा हुनुहुन्छ गरिरहेको छु तर मैले मैले भनेको मान्छेहरूलाई चाहिँ त्यहाँ म छिर्न पाइन्छ र म पहिला त छिर्न दिँदैन थिएँ भन्ने त्यो भइरहेको छ होइन त्यो चाहिँ अब अहिले छैन रहेछ सहज रहेछ आउनलाई सबैलाई भन्नुभएको छ भनेछ लागौँ लागौँ हरेक क्षेत्रबाट लागौँ म शुभकामना दिन्छु अर्कै आमा पनि हुनुहुन्छ यहाँ आमा स्वागत छ ल नमस्कार कहाँदेखि आउनुभयो तपाईँ चाहिँ म मनमयजीबाट आएको
के छ यो कार्यक्रममा कतिको तयारी गर्दै हुनुहुन्छ? एकदम भव्यसँग गर्ने भन्ने अठोटका साथ गर्ने हामी सबै मिलिजुली। तपाईँलाई चिन्ने व्यक्तिहरू छुट्लान् है, मेरो चाहिँ आग्रह। मैले सुरुको दिनदेखि नै भनेको छु, यहाँ आइपुगेँ, यो अनुष्ठानको सङ्कल्प गरेको छु म आफैले। तपाईँहरूलाई बोलाइसकेपछि भोलि हाम्रो टेलिभिजनबाट देख्नुहुन्छ हाम्रा दर्शकहरूले, अनि ओहो यी आमालाई त हामीले चिनेका थियौँ, मलाई त भन्नुभएको छैन भनेर चित्त नदुखाउनु नि। हस्, म भन्छु, सक्दो सहयोग म गर्छु। जय होस्। अर्की दिदी पनि हुनुहुन्छ, दिदी स्वागत छ यहाँलाई। हजुर नमस्कार। निमन्त्रणा कार्ड बोक्नु भएको छ, कतिलाई पुर्याउनु भयो, अझै के गर्ने लक्ष्यमा? हाम्रो पहिलो मिटिङ 4 गते भएको थियो, त्यसपछि हामी 7 गते बस्यौँ, अनि आज फेरि आज बस्यौँ। 7 गते चाहिँ मैले 100 कार्ड लगेको थिएँ, 100 कार्डले पुगेन, अनि फेरि आज 100 लिएको छु। तपाईँले कार्ड पुर्याउन नसक्ने अहिले देखेर टेलिभिजन हेरेर बसिरहनु भएका नेपालीहरूलाई तपाईँको आग्रह के छ? आउनुहोस्, यो यहाँ जुन नानीटीमा जुन सप्ताह 19 गतेदेखि 27 गतेसम्म जुन सप्ताह हुँदैछ, यो वास्तवमा भन्यो भने यो जीर्ण अवस्थामा भएको मन्दिरलाई पुनर्निर्माणमा र हाम्रो दिवङ्ग यो जुन राजाको जुन परिवारको जुन विनाश भएको थियो उहाँहरूको चाहिँ जुन पितृमोक्षको लागि जुन लगाइएको सप्ताह हो, यहाँहरूको पनि पितृ हुनुहुन्छ भने ल्याउनुहोस्, फोटो पनि राख्नुहोस्, उद्धारको लागि भन्न चाहन्छु। आउनुहोस् सप्ताहमा, यही ओमकार टेलिभिजनबाट म निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस् भन्न चाहन्छु। जय होस्, धेरै धेरै धन्यवाद। मैले सुभाषजीलाई देखिरहेको छु, कृपया सुभाषजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। गत साल पनि कोटेश्वर महादेव क्षेत्रबाट कोटेश्वर समाज सुधार युवा क्लबको अध्यक्ष स्वयं आफै हुनुहुन्छ, आरती कोटेश्वर आरतीको व्यवस्थापनमा पनि उहाँ आफै स्वयं लाग्नु भएको छ। सुभाषजी स्वागत छ यहाँलाई। धन्यवाद हजुर। गत वर्ष पनि तपाईँको संयोजकत्वमा स्वयं सेवन व्यवस्थापन भयो यहाँको कार्यक्रममा, एकदम उत्कृष्ट बनाउन सफल हुनुभयो गत वर्ष, सबैतिर चर्चा थियो। यसपालि पनि फेरि स्वयंसेवकहरूको चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी तपाईँको काँधमा छ, कसरी गर्ने लक्ष्य राख्दै हुनुहुन्छ? जुन पोहोर साल गरेको चाहिँ स्वयंसेवन गरेको देखेर चाहिँ यहाँले जुन जिम्मेवारी दिनुभएको छ, यो मूल समारोह समितिले, श्रीमद् ज्ञान महायज्ञ चाहिँ मूल समारोह समितिले चाहिँ जिम्मेवारी दिनुभएको छ, पोहोरको भन्दा पनि राम्रोसँगबाट गर्ने एउटा चाहिँ प्रेरणा पनि तपाईँहरूसँग एउटा पाएको छु। र मैले पोहोर जे जति गर्न सकेँ, हाम्रो टिमले जे जति गर्न सक्यो, हाम्रो क्लबले त्यहाँ भएका संस्थाले जे जति गर्न सक्यो, त्यही पोहोर साल भएका केही कमी कमजोरी छ भने त्यसलाई पनि माफी गरिदिनु हुन, र आगामी दिनमा त्यो भएका कमी कमजोरीलाई नदोहोरिने गरेर यो वर्षलाई जुन गएको वर्ष भन्दा अझै भव्य र सबै बनाउने हिसाबले म अगाडि बढिसकेको छु। के छ सुभाषजी, के हुँदो रहेछ यज्ञ अनुष्ठानहरूमा? तपाईँसँग अनुभव छ सामाजिक विकासको लागि, अथवा कस्तो खालको सोच रहेछ जनतामा? तपाईँहरू त धेरैजनासँग सहकारी गरिसक्नु भएको छ, एक यस्ता अनुष्ठानमा नारायण हिटी आएर अर्को कोटेश्वरमै पनि तपाईँले गर्नुभएको छ, के छ सुभाषजी, कस्तो अनुभूति बटुल्नु भएको छ? मेन कुरा भनेको के हो नि, म के भन्छु भने सबैभन्दा ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि हो। हेर्नुहोस्, कुनै ठाउँमा गएर केही गरिन्छ भने पहिला सुरु आफू सन्तुष्ट हुनुपर्छ, आफू नै सन्तुष्ट छैन भने त्यो ठाउँमा गएर केही पनि अर्थ राख्छ जस्तो मलाई लाग्दैन। पहिला सुरु आफू सन्तुष्ट हुनुपर्छ, आफू सन्तुष्ट भइसके पछाडि चाहिँ गयो भने त्यहाँ गइसके पछाडि अनुष्ठान होस् अथवा सहयोग गर्ने कुरा होस्, केही विकास निर्माणका काम गर्ने कुरा होस्, भक्ति संरचनालाई बनाउने कुरा होस्, त्यहाँ चाहिँ एकदम दृढ एउटा सङ्कल्प लिएर यताउता केही नगरिकन चाहिँ एउटा सङ्कल्पको साथ अगाडि बढ्यो भने साथ दिने मान्छेहरू टन्नै हुँदो रहेछ भन्ने कुरा मेरो अनुभवले बताएँ। 2 वर्षको अनुभवमा जुन कोटेश्वर महादेवस्थानमा हामीले जे गर्न आज सफल भएको छौँ, नारायणीमा पनि त्यो खालको सफल हामी हुन्छौँ भन्ने मलाई लागेको छ। आउनुहोस् तपाईँहरू सबैजना चाहिँ आएर सुनिदिनुहोस्, पैसाले मात्रै सबै कुरा हुने होइन, यहाँ उपस्थिति पनि ठुलो कुरा रहन्छ। जस्तै हिजोसम्म चाहिँ यो नारायणीको विषयमा मैले पनि के सुनेको थिएँ भन्दा, यहाँ चाहिँ आर्मीले चाहिँ यसलाई चाहिँ कब्जा गरेको छ, राजा महाराजा मात्रै जान पाउँछन्, सर्वसाधारणलाई खुल्ला गरिएको छैन भने जुन खालको किम्बन्दी थियो, आखिरी त्यो होइन रहेछ। जो पोहोर साल यहाँ चाहिँ सप्ताह सुरु भयो त्यो बेलादेखि हामी चाहिँ निरन्तर रूपमा यहाँ आइरहन पाएका छौँ, सर्वसाधारणलाई यो खुल्ला चिज हो, तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आउनुहोस्, यहाँ जुन वर्षै पछि लाग्ने सप्ताह ज्ञानमायामा सहभागी हुनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुभाषजी, तपाईँले कोटेश्वर क्षेत्रबाट जति प्रयास गर्नुभएको छ, अझै धेरै सङ्घ संस्थालाई जुटाएर यसपालि स्वयंसेवकको जिम्मेवारी पनि तपाईँले नै यसको संयोजन गर्ने पाउनु भएको छ, यसलाई चाहिँ दिव्य बनाउन मेरो पनि शुभकामना छ तपाईँलाई। हस्, धन्यवाद हजुर, हामी सक्दो प्रयास गर्नेछौँ र सबैको साथ र सहयोगले गर्दाखेरि यो सप्ताहमा ज्ञान महायज्ञलाई हामी सफल बनाउनु भनेर लागेका छौँ, ल बनाउनु पनि पर्छ र हामी सबैको चाहिँ सहयोगको पनि अपेक्षा गर्दछौँ। धन्यवाद यहाँलाई। दर्शकवृन्द, म अहिले यतिखेर यो नारायण हिटी मन्दिर परिसरमा छु, गर्व लागिरहेको छ, नारायण हिटी मन्दिर परिसरमा हामी जनताहरू पनि यसरी
प्रस्तुत भएर पहिला सेनाहरू मात्रै यहाँभित्र राजाहरूले मात्रै दर्शन गर्ने चार नारायण भगवान्को दर्शन हामीले यहाँ पाएका छौँ। हामी चार नारायण जो विशङ्कु नारायण त्यस्तै गरी शेष नारायण इचङ्गु नारायण र चाङ्गु नारायणको दर्शन गर्न एक दिनभरि खर्च गरेर त्यहाँ पुग्नुपर्छ भने स्वयं राजा धर्मदेवलाई आफैले दर्शन दिएर एउटा शिला लिएर जाऊ तिम्रो दरबारको नजिकै तिमीलाई जहाँ पाएको पर्छ त्यहाँ चारैवटा नारायणको दर्शन गर तिमीले हरेक दिन भनिसके पश्चात हामीले सुनेका पनि छौँ राजाहरू दर्शन गर्नको लागि बुढानिलो कण्ठ जाँदैनन् र उनीहरू त्यहाँ किन जाँदैनन् भन्दा नारायण भगवान्को स्वयं दर्शन आज हामी कति भाग्यमानी छौँ। यदि तपाईँ हामी पनि राजा बन्न पाएका छौँ आज राजाले मात्रै दर्शन गर्ने चार नारायणको दर्शन हामी सबैले यहाँ गर्न पाएका छौँ। म सबैलाई निमन्त्रणा गर्न चाहन्छु स्वागत गर्न चाहन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ आमाहरू निरन्तर क्रियाशील हुनुहुन्छ। अलिकति अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। म उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई। अलिक अगाडि आइदिनु। नमस्कार। सबभन्दा पहिला मेरो परिचय दिउँ। मेरो नाम गङ्गा बस्नेत। मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला हो। हाल म तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 बस्छु र धन्यवाद छ हजुरलाई यहाँ मेरो केही कुरा राख्न दिनुभयो। सोलुखुम्बुबाट भनेपछि त विश्वको सबैभन्दा उच्च भूभाग भएको क्षेत्र सगरमाथा भएको जिल्ला होइन त्यो होइन। तपाईँ त शिरको शिरमा जन्मनु भएको व्यक्ति कस्तो लाग्छ तपाईँलाई? जन्म त मेरो खोटाङ हो। मेरो श्रीमान जन्मेको चाहिँ त्यो शिरको फेद कर्मक्षेत्र सोलुखुम्बु हजुर। आज सोलुखुम्बुको मान्छेसँग पनि यही नारायण हेटी परिसरभित्र आएर चर्चा गर्न पाइयो। के भइरहेछ यो अनुष्ठानको लागि तयारी कतिको छ दिदी बहिनीहरूको? एकदम तयारीमा छौँ। अनि म यो ओमकार टेलिभिजन मार्फत के भन्न चाहन्छु भने मैले मेरा आफन्तजनहरूलाई मैले सबैलाई कार्ड दिएको छु। यदि कार्ड मैले पुर्याउन सकिनँ भने त्यसमा क्षमा चाहन्छु। यहाँबाट के भन्छु भने यही कार्ड मार्फत यहाँबाटै यही च्यानल मार्फत म के भन्छु भने सबैजना मेरो आफन्तजनहरू यहाँ हाम्रो 19 गते चाहिँ यो नारायण हेटी राजदरबारमा 19 गते चाहिँ कलश यात्रा छ। सम्पूर्ण मेरो आमा दिदी बहिनी काकी मेरो सबैजना यहाँ आइदिनु होला मेरो व्यक्तिगत तर्फबाट र यहाँको बाट पनि भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो पितृको नाममा केही पितृहरूलाई उद्धार गर्न चाहनुहुन्छ पहाड तार्न जानुहुन्छ भने केही दान पनि यहाँ गर्नुहोला भनेर म विनम्र अनुरोध गर्दछु। सकिन्छ भने दान होइन भने हे भगवान् होइन सकिन्छ दान होइन भने हे भगवान् भगवान्को नाममा चाहिँ जप पनि गरौँ यहाँ र नाचगान गरौँ रमाइलो गरौँ सबैजना सभ्य भव्य तरिकाले यहाँ हामीले रमाइलो गरौँ भन्न म चाहन्छु। धन्यवाद तपाईँलाई। यहाँ गत वर्ष पनि पूजामा अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुहुने हाम्रो रत्नजी यहाँ हुनुहुन्छ। रत्न महर्जनजी स्वागत छ यहाँलाई पनि। हजुर धन्यवाद। ओम गत वर्षको अनुभव छ नि तपाईँलाई हाम्रो अनुष्ठान कस्तो हुन्छ एकचोटि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। अब एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। पोहोरभन्दा गएको सालभन्दा अहिले चाहिँ भव्य सभ्य हुन्छ जस्तो लागेको छ मलाई। दर्शकहरूलाई यज्ञ अनुष्ठान त हुन्छ के हुन्छ भन्ने कुरा थाहा छैन तर तपाईँलाई त गत वर्षमा नाच्नु पनि भएको थियो हरेक कुरा भएको थियो त्यहाँ। आकर्षण के हो हाम्रो गत वर्ष भएको अनुष्ठानमा तपाईँलाई लागेको आकर्षण के लाग्न त मलाई सबै नै लाग्यो। अब हजुरहरूले गर्नुभएकोमा सबै राम्रो लाग्यो। अझ झाँकीहरू हजुरहरूले लास्टमा देखाउनु भएको थियो त्यो पनि एकदमै राम्रो लाग्यो। सबै नै राम्रो लाग्यो। समग्र रूपमा सबै राम्रो छ। यसपालि कलश शोभायात्रा र पूजा व्यवस्थापनको जिम्मेवारी पाउनु भएको छ कसरी गर्दै हुनुहुन्छ? अब कलश चाहिँ अब मलाई हजुरले जिम्मा दिनुभएको छ त्यसको लागि धन्यवाद। अब मैले सक्दो सहयोग अब अहिलेसम्मलाई 30 जति कलशलाई मैले प्रयास गरिछु हुन्छ भनेर नाम पनि लेखाइराखेको छु उहाँहरूलाई। होइन होइन पछि होइन मेरो व्यक्तिगत मात्रै 30 भएको छ। अझै पनि अर्को ठाउँमा संस्था समूहहरूलाई सबैलाई दिँदैछु सबैलाई नाम टिपाउँदैछु। लगभग 45-50 जति मेरो तर्फबाट रूपमै त्यति गरिसक्नुभयो। यहाँ अन्य धेरैतिरबाट पनि 10-15-25 गर्दा लगभग 108 भन्दा त बढी नै बुकिङ भइसकेको जस्तो मलाई लाग्छ। अब तपाईँले अहिले हाम्रो टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई यो चार नारायण क्षेत्रमा गएर चार नारायण भगवान्को दर्शनसहितको यत्रो दिव्य अनुष्ठानबाट जुन एउटा कलश लिग्नको लागि अथवा यदि कसरी लिग्न चाहनुहुन्छ भने उहाँहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ? अब कलश लिने हजुरहरूलाई यही मार्फत भन्छु हजुर सबजनाले अब सम्पर्कमा राखौँ सबैजना। अब उहाँ हाम्रो कोषाध्यक्षज्यू पनि हुनुहुन्छ उहाँहरू साथीभाइ कोबाट हुन्छ अब मलाई कोलाई गरेर हुन्छ उहाँहरूले सबैले सक्दो सहयोग गरेर कसरी हुन्छ कलशलाई एकदम भव्य सभ्य गराएर अझ 108 होइन अझ बढी नै उपलब्ध गराएर भव्य गराउँ जस्तो लाग्छ।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यो नारायण हेटी मन्दिर परिसरमा छौँ र यहाँका चर्चाहरू तपाईँहरूमाझ गरिरहँदा म पुनः यहाँहरूलाई अहिले यहाँ के भइरहेको छ यस क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्न गइरहेको छु र यो मूल मन्दिर अहिले जति चर्चा भएको छ स्वयं नारायण भगवान्को यो मूल मन्दिर हो र यो मूल मन्दिरमा एउटा देख्दा पनि यहाँ विभिन्न प्रकारका कलात्मक सृजनाहरू हामी यहाँ देख्न सक्छौँ। राजाहरूले स्वयं आफूले दर्शन गर्नको लागि बनाएको यो मन्दिर कतिपय व्यक्तिहरूले यहाँ दर्शन गर्न पाउनु भएको छैन होला, आउनु भएको छैन होला र यो क्षेत्र एउटा सङ्गीत प्रेमीहरूको लागि पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो किनभने पहिला दरबारभित्र मात्रै राजाहरूले सङ्गीतकर्मीहरूलाई बोलाएर दरबारभित्र कार्यक्रम आयोजना गर्ने र त्यहाँभित्र मात्रै त्यो सीमित थियो तर अहिले यही क्षेत्रबाट नेपालको लागि आज सङ्गीतको जति विकास भए पनि यही क्षेत्रबाट सुरु भएको क्षेत्र हो यो। यहाँ चाहिँ भजन मण्डल जो 2016 सालमा राजा महेन्द्रले जुन सङ्गीतका कुराहरूलाई यहाँ भजनको माध्यमद्वारा सङ्गीतको माध्यमद्वारा यहाँ वरिष्ठ गायकहरूलाई यहाँ बोलाएर त्यो कार्य भएको थियो। म अब यो कार्यक्रमको तयारी भइरहेको क्षेत्रतर्फ यहाँहरूको ध्यान केन्द्रित गराइरहेको छु। यहाँ अहिले हाम्रा चाहिँ कालीगढहरूले यहाँ विभिन्न कुराहरू यहाँ निर्माण गरिरहेको हामी देख्न सक्छौँ। म नजिकै त्यसतर्फ पनि यहाँहरूलाई लगिरहेको छु। 19 गतेदेखि सञ्चालन हुने दिव्य अनुष्ठानको लागि विशेष तयारी भइरहेको छ। आज यो छायाङ्कन गरिएको यो दृश्य हामीले जुन जेठ महिनाको 10 गते यो तयारी गर्दै गरेको यो दृश्यलाई हामीले यहाँ छायाङ्कन गरिरहेका छौँ। अहिले बाँसहरू बाँध्ने र एउटा अत्यन्तै यो 7 दिनको लागि अत्यन्तै मजबुती खालको र यहाँभित्र वर्षाको बेलामा पनि केही नहुने यहाँ एउटा दिव्य वर्षाको बेलामा पनि सबैलाई सुरक्षित गराउन सकिने एउटा दिव्य टेन्ट पण्डालको व्यवस्था छ। अत्यन्तै सुशोज भायमान तरिकाबाट छ र ओमकार टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्दैछ। हाम्रो भरतजी यहाँ मेरो साथमा हुनुहुन्छ, यो जति पनि यहाँको सुन्दरता बनाउँदै हुनुहुन्छ। भरतजी स्वागत छ। भरतजी हजुर धन्यवाद। तपाईँ त नेपालको हरेक ठाउँ ठाउँमा गएर टेन्ट पण्डालहरू लगाउनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा भक्तहरूलाई सरी गराउनुहुन्छ। नारायण हेटी जस्तो एउटा ऐतिहासिक क्षेत्रमा पनि तपाईँहरूले अहिले यो कार्य गरिरहनु भएको छ नि, के महसुस गर्दै हुनुहुन्छ? ए राम्रो भइरहेछ, पहिला नि गरे हो होइन, यहाँ काम गर्दा अलि राम्रो लागिरहेछ अनि अलि गर्व पनि लाग्छ यस्तो ठाउँमा आएर कार्यक्रम गर्दा होइन। अत्यन्तै सुन्दर बनाउनुहुन्छ हजुर। यसपालि ओमकार टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्छ यहाँबाट, त्यो मञ्चहरू अत्यन्तै चटक्क बनाउनुहुन्छ है? बनाउनुहुन्छ एकदम राम्रो हुन्छ, त्यसको लागि ढुक्क भएर बस्नुहोस्, एकदम राम्रो हुन्छ। जय होस्। अब यो कहिलेसम्म तयार भइसक्छ? यो अहिले तपाईँले सुरुवात गर्दै हुनुहुन्छ, कहिलेसम्म? यो 4-5 दिन हाम्रो 17 गते सब तयार हुन्छन्, सबै फिनिसिङ हुन्छन् अनि 18 गते हामी अरू चेक गर्छौँ यताबाट के कस्तो कस्तो भयो अनि त्यही हो, हाम्रो त्यही 17 गते चाहिँ तयार हुन्छ। तपाईँ त यस्तो पण्डालहरू चाहिँ असाध्यै सुन्दर बनाउने व्यक्ति होइन, कोही कसैले कतिले चाहिँ कार्यक्रम पनि बनाउन चाहिरहेको होला नि। अहिले भर्खर तपाईँले भन्नुभयो यो त ऐतिहासिक क्षेत्र, यस्तो ठाउँमा बनाउन पाउनु गर्वको कुरा पनि हो र यहाँ सबैलाई आउनुहोस् भनेर भन्नुभयो। कोही कसैले ठुला ठुला कार्यक्रम गर्दै हुनुहुन्छ होला, त्यहाँ पनि तपाईँ चाहिँ यो पण्डाल बनाइदिनुको लागि तपाईँको केही सम्पर्क छ भने बताइदिनुहोस्। ए हाम्रो सम्पर्क नम्बर भनेको हाम्रो अरुण सिंह पण्डालबाट, मेरो बुवाको नाम हो, उहाँको कारोबार 45 वर्ष भयो काठमाडौँमा यस्तो कारोबार गरेको। अब त्यही हो, सबैजनाले चिन्नुहुन्छ, माया गर्नुहुन्छ बुवालाई हामीलाई होइन। तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् हाम्रो टेलिभिजन। मेरो सम्पर्क नम्बर भनेको 9841-74-2096 र 9841-78-4505 त्यही हो। यो सम्पर्कमा सम्पर्क गरेर यो टेन्ट प्रणालीको लागि तपाईँलाई भन्नु, फेरि तपाईँले धेरै पैसा लिनुहुन्छ कि फेरि? ए होइन होइन, त्यस्तो होइन, सामान हेरेर कस्तो बनाउने त्यो अनुसारले हुने हो हामीलाई होइन। जस कार्यक्रम सफल हुनु पर्यो, राम्रो हुनु पर्यो होइन। मेरो आग्रह धार्मिक कार्यक्रमलाई चाहिँ तपाईँहरूको तर्फबाट, अन्य ठुला ठुला कार्यक्रममा तपाईँहरूको आफ्नो होला तर धार्मिक कुराहरूको लागि चाहिँ अलिकति ध्यान दिनु होला नि। हुन्छ हस् भइहाल्छ। जय होस्। दर्शकवृन्द, हाम्रो यो प्रयास दुईचोटि गर्न लागेकोमा धन्यवाद मुकुन्द सरलाई, ओमकार ठुनेलाई धन्यवाद। जय हो। उहाँ अत्यन्तै एकदम अघिदेखि बोलौँ अनुभूति गर्दा गर्दै उहाँले आफ्ना भाव राख्नु भएको छ। दर्शकवृन्द, यहाँ मैले सबैजना तयारी गर्दै गर्दै लागिरहनु भएको हामीले देखिरहेका छौँ। सबैमा चर्चा छ, चहल पहल छ, सबै व्यक्तिहरूको चहल पहल अत्यन्तै दिव्य भइरहेको हामीले यहाँ देखिरहेका छौँ र यहाँ निरन्तर खटिरहेका व्यक्तिहरूलाई हामीले यहाँ उहाँहरूसँगै प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ र नारायण हेटी मन्दिरमा हुने श्रीमद् भागवत सप्ताह तुलादान ज्ञान महायज्ञ 2076मा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत हामी गर्दै गर्दै पुनः अर्को दिनमा पनि अर्को महत्त्वपूर्ण कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको लागि भने ओम जय ओमकार। जय होस्।